भन्दा अगाडि चाहिँ 2017 चाहिँ मैले मेरो चाहिँ अलिकति म हिस्ट्री बताउँछु. एभरेस्ट म्याराथनको फोटो खिच्न गएको थियो ट्रेकिङमा. मेरो फर्स्ट ट्रेकिङ नै एभरेस्ट म्याराथन थियो, के अरे एभरेस्ट बेस क्याम्प. अनि त्यही त हो नि, पत्रकारहरूसँग एउटा हिमालको बेस क्याम्प जानलाई चाहिँ जहिले पनि एउटा चाहिँ समय छुट्टी नपाउने, अर्को अर्को कुरा भनेको फाइनेन्सियली बजेट नहुने होइन. अनि यो कुराहरूले चाहिँ म नै फोटो पत्रकार भएको कारणले गर्दाखेरि जहिले पनि मलाई ल्यान्डस्केप फोटो खिच्न मन लाग्ने होइन एकदमै. अनि पैसा चाहिँ के, अब जस्तो एभरेस्ट बेस क्याम्प जानलाई लाग्ने गियर, अनि त्यसपछि पैसा, अनि त्यसपछि 15 दिन छुट्टी कुन अफिसले दिन्छ होइन. एउटा जर्नलिस्टको लागि चाहिँ 24 घन्टा नै जहिले पनि अफिसको लागि भनेर तयार भएर बस्नुपर्ने यति यति यस्तो खतरा जब आफूलाई पनि मन पर्थ्यो एकदमै. अनि जहिले पनि म चाहिँ के अरे काहीँ प्रोग्राम छ भन्यो भने, खाना पकाइरहेको छ खाना छ भन्यो भने बस्यो भने है ग्यास स्यास मारेर बरु म बाहिरै खान्छु प्रोग्राम छ भने त्यस्तो दौडिहिँड्नुपर्ने, अनि समय पनि छुटाउन नसक्ने. तर पनि मलाई चाहिँ अचानक चाहिँ एभरेस्ट म्याराथनको एउटा के अरे यो चाहिँ एउटा कम्पनीले चाहिँ पत्रकारहरूलाई चाहिँ एभरेस्ट म्याराथन के अरे थुनको फोटो खिच्नलाई चाहिँ लैजान्छ त्यो पनि अनि बजेट दिएर भनेर भने होइन. मैले चाहिँ त्यसको लागि चाहिँ मैले के गरेन भने नि आफ्नो सिभी पनि पठाएको थिएँ त्यति बेलामा. अहिले पनि मलाई याद छ कि म कारोबार दैनिकमा काम गर्छु, यो योमा काम गर्छु, तेरो यो यो कभरेज हुन्छ भनेर अनि त्यहाँ पठाएको. अनि त्यो कम्पनीको मान्छेले चाहिँ मलाई अहिले पनि याद छ होइन. अनि के अरे उसले चाहिँ धेरैपल्ट सोच्यो, होइन तिमी त बेस क्याम्प जान सक्दैनौ, धेरै गाह्रो हुन्छ, के अरे तिमीलाई चाहिँ म नाम्चीसम्म मात्रै लैजान्छु भनेर भन्यो. पहिला चाहिँ लैजान्छु भन्यो, त्यसपछि लैजान्न भन्यो. अनि मैले चाहिँ अब अलिअलि भएको पैसा पनि सबै सामानहरू गियरहरू सबै किनिसक्यो. अनि बेस क्याम्प लैजानलाई पनि उसले मलाई चाहिँ इन्सुरेन्स गरेर तिमीलाई तलमाथि भयो भने के अरे फर्काइहाल्छु भनेर यति धेरै भन्यो होइन. अनि होइन म पनि गाउँमै जन्मेको मान्छे हो, म सक्छु कहाँ गाउँ जस्तो हो र हिमालयमा जाने भनेर भन्ने कुरा क्या त्यो. म त्यो अहिले पनि अहिले सम्झिँदाखेरि मलाई कस्तो लागेर आउँछ कि त्यो एउटा पत्रकारलाई चाहिँ हिमालको फोटो जान मन लाग्ने सबै कुराहरू माहौल हाम्रो नेपालमा यति यतिवटा यति धेरै ठुल्ठुलो हिमालहरू छ कि हामीसँग के अरे जर्नलिस्ट के अरे उसको लागि के अरे मैले त्यति बेलामा मैले एउटा सगरमाथा चिन्दिनँ थियो, कुनै हिमाल पनि चिन्दिनँ थियो. अनि आफूसँग हिमालको फोटो नहुनु भनेको एकदम लज्जित जस्तो लाग्यो. अनि त्यसपछि म बेस क्याम्प गएँ. बेस क्याम्प गइसकेपछि चाहिँ मलाई 2017 गएपछि चाहिँ मलाई एकदमै लागेको थियो कि म चाहिँ एकदमै माउन्टेन चाहिँ ढिलो बुझ्न आएछु, मैले हिमाल चाहिँ एकदम ढिलो चिनेछु भने एकदमै फिल भएको थियो, एकदमै गिल्ट फिल भइरहेको थियो. विदेशीहरू यति धेरै पैसा खर्च गरेर यति टाइम गरेर आउँछ, म चाहिँ एउटा पत्रकार भएर पनि फोटो पत्रकार भए पनि मसँग चाहिँ मैले हिमाल नचिन्नु, मलाई मेरो नेपाल नबुझ्नु भन्नेमा एकदम लज्जित भइरहेको थियो. अनि आएर मेरो साथीहरूलाई यसरी सुनाएको थिएँ कि बेस क्याम्प गएर आएँ अनि त्यसपछि होइन म त 2017 बेस क्याम्प म 80 त एभरेस्ट चढ्ने हो भनेर आएको थिएँ. अनि सबैजना यसो चिया खाँदा फेरि एभरेस्ट त त्यति सजिलो छ नि, जो पनि ट्रेकिङ गयो जाने बित्तिकै तेरो फुर्ती जाने बित्तिकै हिमाल चढ्ने भए भए कतिजना हुन्थ्यो भनेर भन्थ्यो होइन. अनि म त्यो भन्दाखेरि पनि सबैजना हाँसे त्यो गल्ल भएर है म त जान्छु भने. अनि त्यसपछि अनि आफ्नो ठाउँको हिमाल प्रमोट गर्छु भनेर मनासुले स्टार्ट गरेँ. मनासुलमा मलाई केही थाहा थिएन. अब त्यस्तै यही मलाई मेरो आफ्नो उद्देश्य भनेकै त्यही आफ्नो देशको चाहिँ हिमालको माउन्टेनको चाहिँ प्रमोट गर्ने नै हो मेरो हिमाल के हिमाल चढ्नुको मेरो उद्देश्य. अरू मलाई केही पनि त्यस्तो थिएन. अनि मेरो एकदम मरासुर पनि मेरो सक्सेस भयो. त्यसपछि एभरेस्ट पनि 2018 सक्सेस भयो. त्यसपछि 19 चाहिँ अनि आमा दप्लम चढेँ त्यो एकदम ब्युटिफुल माउन्टेन भनेर. अनि त्यसपछि अब फर्दर अब होस् अब हिमाल नचढ्ने कति हिमाल चढ्ने भनेर कुरा भइरहेको थियो. आमा दप्लममा बेस क्याम्पबाट तल झर्दै गरेको थियो. अनि मैले आमा दप्लम त मलाई 1 करोड दिएँ अब पुग्योमा चढ्दिनँ अब भनेर भने. अनि 2-3 सेल्फ गाइडहरूले चाहिँ के भन्यो भने होइन अहिले तैँले रेस्ट गर्नु हुँदैन, यङ छस् अझ गर्नु सक्छस्, अब दुइटा चाहिँ हिमाल चाहिँ नेपाली महिला पुगेको छैन त्यो हिमाल चाहिँ तैँले चढ्नुपर्छ भनेर 2-3 मलाई उक्साएँ. कुन हिमाल भने अन्नपूर्ण र धौलागिरी भने. अनि त्यसपछि धौलागिरी र अन्नपूर्ण कुन चाहिँ गाह्रो छ भने अन्नपूर्ण गाह्रो छ एकदम समेटमा गाह्रो हुन्छ एकदम. अनि गाह्रै चुज गरौँ न त होइन चुज गरिसकेपछि भनेर 19 स्टार्ट गरेँ. त्यसपछि मलाई अन्नपूर्णमा बेस क्याम्प गएको पनि थिएन, अन्नपूर्णको सेप कस्तो थियो त्यो पनि थाहा थिएन. पनि हुटुटी क्या अब हुन्छ नि ओहो गाह्रो त्यो चढ्न पाएँ त्यो जानु पाएँ भन्ने कुरा चाहिँ एकदमै भएको 19 जे पनि अब 19-20 मैले 2 चाहिँ मैले अन्नपूर्ण बाहेक मैले केही पनि देखिनँ, केही छैन. मान्छेमा एउटा ड्रिम भन्ने कुरा त्यस्तो हुँदो रहेछ कि जहिले जिम गएको छ यो गरेको छ होइन अन्नपूर्ण जाने अन्नपूर्ण जाने भनेर भनेको छ होइन.
अनि उहाँले चाहिँ जसरी नाट मैले गर्नेसम्म गर्छु म आफ्नो पर्सनल गर्ने नै गर्छु भनेर उहाँले ती हौसला दिनुभयो हैन त्यसपछि म एकदमै ह्याप्पी छु उहाँदेखिबाट तपाईहरुदेखिबाट जानु बेलामा पनि कति फलो गर्नुभएको थियो तर अनि अन्नपूर्ण एकदमै सबैभन्दा जेठो हिमाल पनि मानिन्छ किन भन्दाखेरि सगरमाथा भन्दा पहिला चोटी समिट गरेको भएको कारणले गर्दा फेरि पनि यो एकदमै पपुलर हो वर्ल्ड वाइज नै एकदम फेमस माउन्टेन हो यो हैन अन्नपूर्ण अर्को एकदम डेन्जरस अर्को डिफिकल्ट एकदमै मान्छेमा दुई तिनवटा कुराले झन् च्यालेन्ज दिन मन लाग्छ एडभेन्चरमा झन् च्यालेन्ज दिन मन लाग्ने भनेको कुरा हो चाहिँ एकदम गाह्रो छ भनेपछि झन् मैले किन नगर्ने भन्ने कुरा आफू आफैलाई एकदम च्यालेन्ज दिन मन लाग्छ हिमालय च्यालेन्ज होइन म किन नगर्ने भन्ने कुराले त्यही भएर पनि अहिले यो पालीमा चाहिँ धेरैजना समिट भएको कारणले गर्दाखेरि अर्कोपल्ट ओल्ड वाइज नै योमा यो अन्नपूर्ण फोटोग्राफी गर्ने र एकदमै पपुलर भएको कारणले गर्दाखेरि एकदमै यसको चाहिँ अब अलिकति झन् भ्यालु बढ्छ झन् राम्रो हुन्छ झन् क्लाइम्बरहरू धेरै आउँछ होइन अनि अर्को दुःख भनेको कुरा चाहिँ यो बेस क्याम्पको बाटोको होटेलको किन अगाडि बढेन भन्ने कुराले मात्रै भएको मलाई एकदम लाग्छ पत्रकारहरू चाहिँ हामी आफै नै खर्च गरेर आफ्नो ठाउँमा प्रमोट गर्नलाई म पनि मनासुल गएको थिएन होइन सबैजनाले मेरो घरबाट 8 घन्टाबाट 5 दिनमा मनासुल पुग्छ भनेको थियो तर पनि मलाई त्यहाँ जानको लागि जाँगर नभए हो कि ऊर्जा नभए हो कि मैले गर्न नसकेँ हो कि जस्तो लाग्छ होइन त्यही भएर आफ्नो ठाउँ तपाईँहरूलाई पनि एकदमै लाग्छ होला अरूहरूको समझ आयो भने आफ्नो ठाउँको कसरी प्रमोट गर्ने भनेर तर म अहिले म यही म्याग्दी जिल्लाकै चेली हो म एक अन्नपूर्ण गाउँपालिकाको लागि त्यो यो जे पनि मेरो तिनवटा हिमालको भन्दा विशेष हो यो एकदम विशेष मान्छु म मैले सगरमाथा मनासु जति पनि चढेर यो जस्तो खतरा यो जस्तो डेन्जर जति पलपलमा धेरै आँसु बगाएँ मैले धेरै रोएँ 2 वर्षसम्म मैले सपना देखेँ किन भन्दाखेरि मैले मनासु त मैले 2017 गएपछि मैले 2 महिनामा चढेँ त्यसपछि मलाई केही पनि त्यो भएन तर मैले यो 2 वर्षमा चाहिँ मैले हुन्छ नि अन्नपूर्ण बाहेक केही नदेखेको भएको कारणले गर्दाखेरि एकदम मेरो यो विशेष छ होइन म यसको लागि चाहिँ मैले के गर्ने होला बुक लेख्ने हो कि के लेख्ने हो भनेर मैले के कल्पना गरेँ अब मैले गर्ने सक्ने कुराहरू म पत्रकार भएको कारणले गर्दाखेरि पनि फोटोहरूको लागि भए पनि भिडियोहरू सकेसम्म मैले तयार गरेको छु यसकै प्रमोटकै लागि हो यसकै लागि गण्डकी प्रदेशकै प्रमोटको लागि र अन्नपूर्ण गाउँ यो अन्नपूर्णको रुटको लागि कसरी प्रचार प्रसार गर्ने भन्ने उद्देश्य नै हो मेरो चाहिँ मलाई रेकर्ड राखेर महिला भन्नुभन्दा पनि मतलब महिला पुरुष युथ भन्दा पनि युथ हो एकदमै मलाई मान्छे अहिले महिला भएर पनि कतिको गाह्रो हुन्छ हिमाल चढ्नलाई भन्छ नि हिमालले त तिमी महिला आयो महिला भएर तिमीलाई गाह्रो भयो तपाईँलाई चाहिँ गाह्रो हुन्छ पुरुषलाई चाहिँ गाह्रो हुँदैन भन्ने हुँदैन होइन जसलाई पनि डर त्यत्तिकै लाग्छ गाह्रो पुरुषलाई पनि हुन्छ मलाई पनि हुन्छ त्यो आफूले सहने शक्ति हो होइन आफूले फिल गर्ने कुरा हो त्यही भएर पनि म यो चाहिँ भन्दिनँ अहिलेसम्म महिला नपुगेको नेपाली महिला एकैचोटि 6 जना पुगेको भएको कारणले गर्दाखेरि अझ झन् ओल्डलाई पनि एकदमै ऊ नेपाली केटीहरू पनि यस्तो खतरा रहेछ भन्ने कुराहरू च्यालेन्ज झन् म्यासेस दुम्बुन म्यासेस भयो होइन यसको लागि चाहिँ सबैजना हाम्रो 6 जना मेम्बरहरूले चाहिँ एकदम
powerful ek arkama chai ekdamai jan motivate garako chha ke kura haru maile miss gare ki ke kura haru ab pokhara jade chha ma ekdam informal kura gare ekdamai ke kura haru sabare मलाई चाहिँ एकदम लाग्छ हैन अब जस्तो फर्स्टमै उहाँले भन्नुभयो हैन हामी हिँड्दै गयौँ हैन के अरे ट्रेकिङ हिँड्दै गयौँ रमाइलो गऱ्यौँ यति राम्रो छ यति सर्टकट किन भन्दाखेरि लङ त्यो हाई मेरो कजन बहिनीहरू पनि गएको थियो एकदम त्यो अल्टिट्युड नलागेको के कस्तो राम्रो ठाउँ होला भन्ने लाग्छ कि एकदमै त्यो गाह्रो नभएको सजिलोसँग पुगेको एकदम पुरै अनि मैले त अझ बहिनीहरूलाई पनि भनेको थिएँ हो यो त पुरै हामी क्याम्पिङ ट्रेक गरेको थियौँ गएपछि त अरू चाहिँ हामीलाई चाहिँ निन्दा लागेको छ नि मेरो बहिनीहरू त पुरा निदाएर घुमेर बसेको छ तिमी त कस्तो खालको होला तिमीले यस्तो सजिलो रुट होइन ट्रेल होइन यो जो पनि जान सक्छ यो रुटलाई कसरी प्रमोट गर्ने अर्को कुरा अनि अर्को माथि चाहिँ हाई क्याम्पहरूको चाहिँ फर्स्टमा चाहिँ म एकदम उहाँले भने जस्तै पहिला पहिला सुरुमा चाहिँ हाई क्याम्प चाहिँ एकदम एक्साइटेड भएर जाने है फोटोसोटो खिच्ने सक्ने केही पनि भाषण प्रवसन नदेख्ने सेकेन्ड टाइम पनि गएको थियो जुन जुन दिन समिटको बेलामा पनि अब जुन हामीले 15 समिट गर्ने भनेर गएँ होइन त्यो बेला पनि गएँ अनि रोप फिक्सिङ गरेर रोप पुगेन भनेर फर्केर आउँदा म रुँदै फर्क्यौँ क्या यस्तो रुन मन लाग्यो कि होइन अब के हो होइन यस्तो मजाले क्याम्पमा आयो यस्तो निराश भएको कि यति राम्रो धौलागिरीहरू देखेको छ निलगिरी देखेको छ यति राम्रो राम्रो क्या त्यो सनराइज आएको छ होइन मलाई फोटो खिच्न जाँगर कति पनि लाग्यो मान्छेमा उदाङ्गो हुन्छ नि यस्तो ममा पनि क्या अब त्यो हार स्वीकार नसक्दो रहेछ भन्ने कुरा भएको कि यस्तो एकदमै त्यो यस्तो राम्रो राम्रो यो फोटोग्राफरको लागि त मलाई चुचुरो पुग्ने नि होइन फोटो राम्रो बन्नको लागि हो तर पनि मान्छेमा समिट भन्ने कुरा त्यति इम्पोर्टेन्ट हुँदो रहेछ यस्तो भङ्ग भएर रुँदै परेर आँसु झार्दै अनि तल आइपुग्यो होइन क्याम्प होम आइपुग्यो जे पनि आधी बाटोसम्म पुगेको थियो अनि त्यसपछि एकजना फरेनरले चाहिँ मलाई त त्यो फ्यामिलीलाई फोन गर्छ सेटेलाइट दियो होइन अनि मैले चाहिँ अब फ्यामिलीलाई त यो कुराहरू बुझ्यो भने त्यो टेन्सन मान्छ मेरो साथी चाहिँ सिस्टरकाफले उनी जर्नलिस्ट मेरो एकदम बेस्टी हो उसलाई थाहा छ अनि उसले चाहिँ एकदम पर्पललाई अपडेट दिएर छ अनि ऊ चाहिँ मभन्दा पनि बढी निराश भइरहेको रहेछ हेर्न कस्तो खालको होला त्यो के अरे कम्पनी पनि के अरे त्यत्रो रोप झन् बढी पो पठाउनु पर्छ भने किन त्यस्तो कम पठाएको होला यत्रो खर्च गरेर होइन अनि मैले कस्तो रिस उठेर म त के अरे कम्पनीलाई मुद्दा हालिदिने हो यति खर्च गरेर आयो होइन मान्छेमा कति धेरै सपना दुई वर्षसम्म दुई वर्ष भनेको दुई दिन होइन दुई घन्टा होइन दुई मिनट होइन दुई वर्षसम्म मान्छेमा त्यो अन्नपूर्ण बाहेक अरू केही गर्दिनँ भनेर न चाहिँ काम अरू खोजिया छ न के गरिरहेको छ यसकै लागि प्रिपेरेसन बिहान उठिया छ जिम गएको छ घरिको न के गएको छ खालि यसको लागि तयारी हिँडिरहेको छ जो भेट्यो पनि मेरो अन्नपूर्ण छ नि मेरो के अरे मलाई यसो हेल्प गर्नु भनेर कोही व्यापारी बिजनेस देखे बिजनेसम्यान देख्यो भने पनि यो मान्छेले त मलाई तिमी त यस्तो यस्तो गर्नु लाग्छ नि त्यस्तो गरेर नि होइन यो मान्छेले मलाई 5,000 दिन्छु भने पनि हुन्थ्यो यो मान्छेले मलाई 10,000 दिन्छु भने हुन्थ्यो भन्ने मैले हुन्छ नि जसरी राम्रो त्यो सपना छ क्या पैसा न पैसाको कारणले नपुग्ने हो कि आफ्नो पावरले नपुग्ने हो कि भन्ने कुरा क्या अनि त्यसै कारण म त यस्तो आएर होइन सिधै है मैले कम्पनीलाई मुद्दा हालिदिने हो तिमीहरूले किन राम्रो म्यानेज नगरेको यत्रो दिदीहरूले सपना अब फेरि म यत्रो टिम गरेर कस कहिले आउनु सबै जिन्दगीभरि मैले यो मात्रै सोचिराख्नु होइन अनि मेरो कस्तो मनमै के लेख्ने के गर्ने भनेर क्या अब त्यो आफै लेख्ने हो के गर्ने भनेर एकदम छटपटी भयो होइन अनि रोएँ पनि अनि एउटा पासाङ दिदी भन्ने आउनु भएको थियो अनि दिदी हेर्नु न यस्तो यस्तो भयो अहिले मैले सम्झेँ भने अहिले पनि रोम लाग्छ होइन अनि उसले दिदीलाई पनि आएर बोलाएर यस्तो खालको लाग्यो न मेरो इनर्जी पनि सबै गयो खानेकुरा पनि छैन कि अक्सिजन मेरो एउटा सकिसक्यो के हो के हो होइन 8,000 माउन्टेन डेथ जोनमा छ भोलि त मेरो यति ऊर्जा आउँछ आउँदैन होइन कस्तो भइरहेको थियो अनि फेरि भोलिपल्ट चाहिँ भोलिपल्ट फेरि के भयो होइन एक घन्टा नि भएको छैन हिँडेको यहाँबाट त्यसम्म पुगेको छ एक पाइलाबाट दुई पाइला त चाल्नै नसकेको के भयो होइन म एकदम इन्फर्मल क्या आफ्नो अनि चाल्नै सक्दैन अनि उहाँले नै हिँड्नै सकेको छैन भने म भन्दा 59 एजको मान्छेलाई उसलाई पनि मैले पछ्याउन सकेको छैन क्या ममा के भएको थाहा छैन अक्सिजनमा भएन मैले त उसलाई चाहिँ उसले मलाई गाली गरिरहेको छ तिमी त सम्झ पुग्दैन भने चाहिँ उसलाई पनि थाहा छ होइन म जति ढिलो गर्नु भनेको मेरो आफ्नो इनर्जी पनि लस्ट हुनु हो आफूसँग के अरे जति ढिलो भएपछि अक्सिजन सकिन्छ आफ्नो इनर्जी पनि सकिन्छ खानेकुरा पनि सकिन्छ टाइम पनि सकिन्छ सम्झको टाइम पनि सकिन्छ उसलाई पनि अब जसरी जति छिटो हिँड्ने भयो उति राम्रो अनि उसले छिटो हिँड्नु नि मेरो अक्सिजनको प्रेसर बाढ्नु नि बढाएको छ कि बढाएको छ भने त हिँड्न सकेको छैन त्यो तिमी तल जाने कि के गर्ने भनेर उसले चाहिँ मलाई त्यो पछि भन्दाखेरि चाहिँ तँलाई मैले अत्याउन त्यस्तो भनेको तै पनि हिँड्छ कि भनेर अनि होइन म त जानेहरू चाहिँ गिभअप त म कुनै हालत त गर्दै गर्दिनँ भन्ने भएको थियो होइन जतिपल्ट म सास छ आ भनेर जतिपल्ट पनि त्यो हुन्जेलसम्म पनि म गर्छु नै भएको एकदमै धेरै होइन अनि एक पाइला सार्छु हुँदै हुँदैन अर्को पाइला सार्छु
पछि अनि एक घण्टा जति डेढ घण्टा जति हिँडिसकेपछि चाहिँ अनि बल्ल आफ्नो ब्यालेन्स मिलेको होइन अनि त्यसपछि त बिहान अब जस्तो रातभरि हिँडेको छ नि बल्ल उज्यालो भइसकेपछि नजिक छ होला भन्नु भने समिट सबै नयाँ नयाँ म पनि खोजेर उसलाई स्पोन्सर गर्छु भन्ने भएको कि एकदमै त्यस्तो त्यो यो अन्नपूर्ण जीवनमा एकदम जे कुरा गाह्रो छ जे कुरा त्यो छ त्यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट धेरै भ्यालु हुन्छ मलाई एकदमै अहिले म त अब अन्नपूर्ण चाहिँ म दसपल्ट सोच्छु होला एभरेस्ट जान्छु भने फेरि चान्स दियो भने त म त जान्छु भनेर फुर्फिन जान्छु होला जस्तो लाग्छ मलाई कि होइन त्यही भएर पनि अब के अब एकदम अनुभव पल पल म कति धेरै रोएँ भने नि अब एकदम गाह्रो भएर रोएँ फ्यामिली सम्झेर रोएँ ऊ यो अनु एकदम अब एकदम मलाई यो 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 प्रति चाहिँ एकदम अनि हुन्छ नि के अरे उहाँहरूले सपोर्ट गरेको आशीर्वाद दिएको मेरो साथीले पनि भनिरहेको छ तर कति गुटुसेस आएको छ कति राम्रो राम्रो आएको छ तैँले सक्छस् तैँले गर्छस् भने अनि बेला बेलामा झकझकिराख्ने होइन मलाई त सबैले गरेको छ म मेरो लागि तिन घन्टामा पुग्छ भने अनि तिन घन्टामा त मेरो लागि संसारकै जिन्दगीभर यो एकदम इम्पोर्टेन्ट कुरा हो मैले कहिले पनि यो मैले यो मिस गरेँ भने त म कहिले पनि नेभर कहिले पनि यो टाइम आउँदैन जस्तो लाग्ने कि यो एक दिन चाहिँ मेरो लागि एकदम इम्पोर्टेन्ट मेरो साथीले पनि सम्झा सम्झाइथ्यो तर एक जति दुःख पाए पनि जति गाह्रो भए पनि तैँले सही भने नि त्यो मेरो एक दिन चाहिँ मलाई कहिले पनि आउँदैन भने जस्तो लागेको थियो कि यहाँ म यहाँ पुरै आफ्नो आफ्नो प्राण आफै किन्दैछु आफै एकदम ज्यान चाहिँ धरामा हालेर भन्ने चाहिँ एकदमै लाग्ने होइन अहिले सम्झिँदाखेरि चाहिँ अब त्यो मैले त्यो एकदम त्यो गरेको भएर चाहिँ राम्रो भएको तपाईँहरूसँग सेयर गरेँ अनि अब जस्तो मैले जहिले पनि माउन्टेनमा चाहिँ त्यो सहने कुराहरू भएपछि त हामी चाहिँ एकदम व्यवहारिक हुँदाखेरि चाहिँ यो गाह्रो छ यस्तो यस्तो गाह्रो छ सक्दैन भन्ने कुराहरू चाहिँ त्यो होइन कति पनि होइन जस्तो लाग्छ क्या हामीमा आफ्नै मन हो गाह्रो बनाउने कि सजिलो बनाउने भन्ने कुरा लाग्छ हामी ठ्याक्कै 19 तारिकमा हिँडेको थियो होइन काठमाडौँबाट ठ्याक्कै आज 19 तारिकै भएको कारणले एक एक महिनामा ठ्याक्कै हामी आइपुग्यो 19 दिन आज बेस क्याम्पबाट माथि चुचुरसम्म चुचुर बेस क्याम्पमा चाहिँ फर्स्ट दुईपल्ट एकमोडाइज गऱ्यो होइन भनेको अब हाई क्याम्प हाइकको जाँदै तल झर्दै गऱ्यो अनि त्यसपछि सेकेन्ड टाइम समिटको बेलामा चाहिँ हामी फर्स्ट डे चाहिँ के अरे क्याम्प 2 सुत्न गयो होइन क्याम्प 1 नबसिकन क्याम्प 2 सुत्न गयो अनि क्याम्प 2बाट क्याम्प 3 चाहिँ एकदम कस्तो छ भने क्याम्प 2बाट क्याम्प 3 चाहिँ एकदम टेक्निकल एकदमै एम्बुलेन्सको डर अनि त्यही भएर हामीले हाइकिङ गरेको थिएन होइन त्यो चाहिँ अनि त्यही भएर अनि क्याम्प 2 क्याम्प 3 त है सबै एकदम त्यो एकदम च्यालेन्ज हो कि त्यो पनि 50% क्याम्प 2बाट क्याम्प 3 क्रस गर्नु भने 50% च्यालेन्ज जस्तै भन्दोरहेछ त्यो पनि होइन रेड जोनमा अनि हामी 2 दिन बस्यौँ क्या अनि 2 दिन बस्यौँ अनि क्याम्प 3बाट चाहिँ क्याम्प 4 जाने ठाउँ चाहिँ यस्तो अर्कै भिड बाटो यस्तो क्रस गर्नु पनि जो पनि त्यहाँ देख्छ होइन अनि फर्केर जान्छ कि सक्दैन होला भनेर भन्ने होइन अनि मैले ट्राई पनि गर्नु मलाई होइन एकैचोटि ट्राई गर्छु भनेर भने मभन्दा अर्को एउटा इन्डियन ट्राई गरेको थियो अनि त्यसपछि उसलाई चाहिँ म आएज फेरि गाइड सँगसँगै भयो भने मात्रै क्या अब अरूहरूसँग पछाडि गए पनि हुँदैन होइन मतलब मेरो आफ्नै गाइड चाहिँ सँग उसले भन्यो उसले जति गाली गरोस् कि थर्काओस् कि जे भनोस् कि होइन हप्काओस् कि जे भनोस् मलाई ऊ भयो भने चाहिँ कन्फिडेन्ट होइन थाहा छ भनेर अनि उसँग जाने अनि मभन्दा अगाडि एउटा इन्डियन केटी झुन्डिरहेको थियो उसको ए पिम्बा मेरो ब्याग लिइदेऊ न घरको के लिइदेऊ भनेर भन्ने कुरा गरिरहेको थियो अनि मलाई चाहिँ अनि के अरे मलाई पनि अब ऊ जतिकै साइजको मान्छे भएको कारणले गर्दाखेरि मैले चाहिँ सक्दैन कि जस्तो फेरि आफूलाई पनि भएको थियो अनि हे नेपाली केटी त सकिएको छैन उसले यहाँ जिमसिम गरिरहेको छ गर्नु परिरहेको छ होइन अनि म चाहिँ सुनिसी चढेँ अनि अरू अरू दाईहरूले पनि त्यो मोटिभेट गराएको कि नेपाली केटी त भने नेपाली केटी हो भनेर भनेन झनै खुट्टा बनाइदियो भने त्यसपछि क्याम्प 4 बस्यौँ होइन देन 2 दिन क्याम्प 3 बस्यौँ होइन अनि त्यसपछि क्याम्प 4बाट चाहिँ रेस्ट गरेर अनि त्यही नाइटमा 11 बजेतिर समिटमा जाने हो अनि फेरि हाम्रो 2 बल्ल मेरो एनर्जी लस भयो कि अनि अर्को दिन चाहिँ फेरि अर्को दिन पनि क्याम्प 4 बस्यौँ अनि क्याम्प 4 बस्नु भनेको त्यो जे पनि अब जति 7000 चाहिँ अलिक छैन एकदम धेरै के अरे इनर्जी लस खानेकुराहरू अब धेरै जाडो हुने त्यस्तो हुन्थ्यो अनि त्यो रोग पुऱ्याइदिइसकेपछि अनि खानेकुरा पनि पुऱ्याइदिएपछि तल बेस क्याम्पबाट मैले खानेकुरा पनि पठाइदिएको छु अनि अक्सिजन पुऱ्याइदिएको छु भनेर अनि मैले मेरो साथीलाई फोन गरेर मलाई हामी यहाँ पुरा एप्पल पठाइदिएको छ यस्तो यस्तो पठाइदिएछ भनेर क्या अब हुन्छ नि एक्साइटेड भएर खाएँ त्यो गएँ अनि त्यसपछि चाहिँ एकदम ऊर्जा आएको थियो जसरी पनि चढ्छ यो टिमले भनेर अहिलेसम्म नि के अरे जे पनि जहिलेदेखि पाएर अन्नपूर्ण स्टार्ट के अरे क्लाइम्बिङको स्टार्ट भयो त्योदेखिबाट अब 67 भनेको त एकदम धेरै हो ओल्ड वाइज नै यो अन्नपूर्ण अहिलेको त्यो सक्सेस देखेर सबैजना ओल्ड नै होइन कसरी सक्यो होला भन्ने कुरा कि जसरी पनि त्यो टिम एकदम राम्रो थियो सबैजना एकदम एकदम खतरा क्लाइम्बरहरू थियो क्या त्यही भएर सक्सेस जसरी हुन्छ भन्ने चाहिँ भएको थियो कति तिनजना थियो
तीनजना विन्टर केटु जाने उनीहरू थियो होइन रोप फिक्सिङको बेलामा अनि त्यसपछि एकदम यङ यङ एकदमै बलियो बलियो अनि त्यसपछि पहिले नै अन्नपूर्ण समिट गरेको मान्छेहरू अनि क्लाइम्बरहरू पनि होइन अब जस्तो विदेशी क्लाइम्बरहरू पनि यति प्रोफेसनल थियो कि मलाई त उनीहरू देख्दाखेरि पनि मेरो सबभन्दा सानो एजको मदेखि नै मेरो आफ्नो सेनो समिटको अनि कति भयो कति एज भए पनि 37, 38, 40 भन्थ्यो अनि कतिवटा 8,000 सक्यो भने 5, 6, 7, 10 त्यस्तो सुट भन्थ्यो अनि मलाई चाहिँ अनि यिनीहरूको अगाडि त मलाई जस्तो लाग्थ्यो कि म त क्लाइम्बरमा त म त ए अन्नपूर्ण चढ्न त मेरो प्रोफाइलै पुगेन जस्तो लाग्ने क्या एज पनि पुगेन जस्तो लाग्ने क्या अनि उनीहरूले पनि मैले जस्तो तेरो प्रोफाइलै पुगेको छैन भने त हामी म सक्छु भन्ने अनि त्यस्तो लाग्ने कि एकदम 8,000 चढ्नको लागि चाहिँ अन्नपूर्ण चाहिँ सबैभन्दा लास्ट राख्दो रहेछ क्या मऱ्यो भने पनि मरोस् भनेर होइन किनभने 13 चढिसकेपछि सबभन्दा केटु र अन्नपूर्ण चाहिँ मलाई धेरै सबैजनाले चाहिँ वाइ अन्नपूर्ण किन अन्नपूर्ण जान लागेको अनि अन्नपूर्णलाई चाहिँ किन है मान्छेहरू तिमी फोटिङ के हो भने तिमीलाई लास्टमा राख सबै क्लाइम्बरले त्यस्तो गर्छ तिमी चाहिँ भत्तपत्त किन त्यस्तो जान लाग्यो भन्ने कुरा के त्यस्तो एकदम त्यो मर्छ डर भनेर भनिरहेको थियो कि त्यो पनि अब त्यस्तो गाह्रो कुराहरू गर्दाखेरि चाहिँ छुट्टै मजा हुँदो रहेछ होइन यो सबै तपाईँहरूको आशीर्वाद हो यहाँको आशीर्वाद यहाँको मलाई जाँदाखेरि पनि गाउँपालिकाको त्यो आमा समूहले पनि यहाँको देउता एकदम शक्तिशाली छ तिमी नाम नचिने पनि उहाँको त्यो भगवान्को नाम लिगलाई भन्थ्यो नि अब त्यो लिएर पनि हुन्छ कि भनेर नि भनिदिन्थ्यो क्या एकदमै होइन अब जस्तो चढ्दाखेरि पनि भनेर होइन आफूलाई चाहिँ एकदम त्यो भगवान्को उहाँले के भनेको छ त्यो आमाले त्यो भगवान्को नाम लिने भने भए अर्को के अब जस्तो भगवान्सँग गुहार छु भने पनि आफूमा के एकदम इनर्जी दियो जस्तो लाग्ने कि जतिपल्ट पनि केही कुरा धेरै अहिलेसम्मको वर्ल्ड अहिलेसम्मको क्लाइम्बिङ गर्न थालिसकेपछिको धेरै चढेको वर्षमा पनि छजना नेपाली सेलिब्रिटीहरू चढेको पनि यसपालि दुईवटा रेकर्ड हो क्या यसपालि 2012 टुवेल्भमा सक्सेस भएको रहेछ एकपल्ट अनि 2016 सक्सेस भएको रहेछ तर वर्ष नै ट्राई गरे पनि अनि 2019 चाहिँ त्यही हिम्सहरूको टिमले सक्सेस गराएको छ त्यही बेलामा 31 एकैचोटि हो कि हजुर होइन होइन जस्तो यो त्यो बेलामा चाहिँ हामीले 6 एकैचोटि जाने भने छुट्टी छुट्टी कम्पनी थियो नि त एकै दिनमा सबमिट भएको कि सबैजना हजुर पहिला होइन म पहिला भए पनि मभन्दा अरू दिदीहरू पनि हुनुहुन्थ्यो तर एउटै ग्रुपमा थियो अब भए म पहिला भनेर कम्पिटिसन कसै पनि थिएन कि हामी एकैचोटि पहिला र दोस्रो भन्ने कुरा चाहिँ कसरी हुन्छ भनिसकेपछि हुन त एक एक पहिला अगाडि टेक्यो पनि टेक्यो त्यो पहिला नै हुन्छ होइन कम्पिटिसन गर्ने कुरा त हुँदैन नै पक्कै होइन अब त्यस्तो डेन्जर ठाउँमा अब कम्पिटिसन गर्ने ठाउँ भएको भए बाटो चाँडैतिर बाटो भएको भए त्यो क्रस गरेर गएर गरौँला भन्ने हुन्छ होइन तर त्यहाँ चाहिँ अब अलिकति त्यो एउटा सेफ्टी मात्रै मिस्टेक गऱ्यो भने म उसलाई कति गाली गर्छु कि यस्तो मिस्टेक गर्नु हुँदैन तिमीले अहिले धेरै गर्नु छ धेरै गर्नु छ यस्तो मिस्टेकहरू गऱ्यो भने तिमीले लाइफमा धेरै गाह्रो हुन्छ है भनेर म धेरैचोटि भन्छु कि त्यो हिमालमा माउन्टेनमा चाहिँ त्यही हो अब एउटा एकपल्ट गल्ती गरिसकेपछि सेकेन्डचोटि गल्ती गर्नलाई पाउँदैन किनभने मरिसकेपछि कसरी गल्ती गरिराख्ने होइन त्यही भएर एक एक गल्तीमै फिनिस हो होइन त्यो कुराहरू चाहिँ आफूलाई प्रत्येक पाइलाहरूमा लाग्छ एकदमै त्यही अब जस्तो के अरे जे पनि यो अन्नपूर्ण चाहिँ आफूलाई नै ड्रिम जस्तो लाग्छ है कसरी कसरी सबमिट भयो सबमिट गर्नुभयो हाम्रो यो सेमी समिटमा जम्मा दुईजनाले नगरेको होइन दुईजनाले चाहिँ नभएको 17 सबैभन्दा राम्रो जनताको प्रत्यक्ष आम्दानी देखिएको भनेको एउटा यो पर्यटन क्षेत्रमा देखेँ र हाम्रो पूर्णिमा बहिनीले अघि भन्नु पनि भयो मेग्दी जिल्ला पर्यटनको धनी जिल्ला हो त्यस कारणले मलाई पनि त्यो याद छ त्यस कारणले अघि चाहिँ हरि गौतम सरले पनि भन्नुभयो कि मेग्दी जिल्लाको अन्नपूर्ण साउथ हाम्रो हुँदाहुँदै पनि साउथबाट कास्की जिल्लाले प्रचार प्रसारण गरेर बहुत फाइदा लिनुभयो उहाँहरूले र मलाई पनि कता कता मनमा थियो कि यो हिमाललाई कसरी हुन्छ प्रमोट गरेर मेग्दी जिल्लावासीलाई पर्यटन सम्बन्धीमा फाइदा लिनु गर्नु सक्छु कि भन्ने मेरो ठुलो आशा थियो र हामीले अन्नपूर्ण पर्यटन महोत्सव नाचेङमा पनि मनाइयो
पत्र साथी भाइहरुले हजुरहरुले धेरै हाइलाइट गर्दिनु भयो त्यसमा पनि त्यसको साथसाथमा भाग्यवश कताकता भाग्यले जुडाएर पुणेमा बहिनीसित भेटघाट भयो भेटघाट भएपछि जब उहाँको मर्म उहाँको कथाहरु मैले सुन्दाखेरि यस्तो लाग्यो कि अब मैले त के सक्छु र तर पनि भए पनि गाउँपालिकाको अध्यक्षको नाताले केही रकमहरू छुट्याएर उहाँलाई फाइनेन्समा सहयोग गर्न सक्छु कि भन्ने हिसाबले उहाँलाई मैले आश्वासन के दिएको थिएँ भने हजुरले आँट्नुहोस् भगवान्ले पुऱ्याइदिन्छ पैसा जाबा जताततै धेर थोरै सहयोग गरेर पनि जुडाइदिउँला र तपाईँले चाहिँ हिम्मत नहार्नु भनेको थिएँ तर महिलाहरू त धेरै हेरियो धेरै देखियो तर उहाँ जस्तो डेडिकेट जो आँटेर पक्कै म हिमाल चढ्छु भन्ने एउटा अन्नपूर्ण पालिकाको अध्यक्ष भन्ने कि एउटा बुढोको कुरालाई सुनेर उहाँको जो दृढ निश्चय देख्दाखेरि म पनि अचम्म लाग्यो र मैले पनि के सोच्छु भने जुन व्यक्तिले मान्छेले आँट्छ त्यो भगवान्ले पुऱ्याइदिन्छ भन्ने यहाँबाट पनि कन्फर्म झन् ध्रुव सत्य भएको मैले बुझ्दछु र अन्नपूर्ण गाउँपालिकाले सबैभन्दा ठुलो आशा राखेको हजुरहरू पत्र पत्रिका बाटोको माध्यम सञ्चार नै हो र अग्रिम अध्यक्षज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु र यो नयाँ वर्षको खुसियाली समयमा नै पूर्व मकालु भनौँ मेरो गाउँमा पनि यस्तो आटा जम्मो मिटर दुईमा थियो होइन थियो होइन थियो नै त म अब यो एक्सप्रेसन सुरु म पेसागतले चाहिँ पहिला होटल व्यवसाय थियो होटल व्यवसायबाट चाहिँ अब ट्रेकिङ व्यवसायमा लाग्यो ट्रेकिङ व्यवसायबाट लाग्दै लाग्दै गर्दा कुल्ली पोर्टरदेखि लिएर किचन बोयदेखि लिएर गाइड गर्नु गाइडसम्म भन्न पुग्यो होइन अनि गाइडसम्म भन्न पुग्दा पुग्दै उहाँलाई पनि उहाँ पूर्णिमाज्यूलाई चाहिँ मैले योभन्दा दुई वर्ष अगाडि हाम्रो डेभलपमेन्ट भेटेको थियो अनि उहाँले भन्नुभयो कि तपाईँ यसपालि पनि पहिला तपाईँ मसँग जानुभएको अब मेरो स्टेमिना तपाईँले सबै थाहा छ अब यसपालि पनि तपाईँ मसँग गइदिनुपर्छ भनेर चाहिँ उहाँले रिक्वेस्ट गर्नुभयो रिक्वेस्ट गरिसकेपछि म आएँ सबै सङ्घ संस्था सबै यहाँको प्रतिनिधि अध्यक्षज्यूहरू अब यहाँको मेन कुरा त यहाँको अन्नपूर्ण गाउँपालिकाको अध्यक्षज्यूले धेरै फोर्स गर्नुभएको छ हामीलाई धेरै आशीर्वाद दिनुभएको छ आउनेदेखि लिएर जानेदेखि लिएर सबै कुरामा अध्यक्षज्यूले धेरै सहयोग गर्नुभएको छ त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन कुरा चाहिँ किनकि उहाँले भन्नुभयो म त ट्रेकिङमा भर्खर सुरत थियो अब कसरी जाने त पूर्णिमा भनेर मैले सोद्धाखेरि चाहिँ अब अन्नपूर्ण वान चाहिँ साउथ साइडबाट पर्छ होइन नर्थ साइडबाट पर्दो रहेछ जुन बेस क्याम्प चाहिँ नर्थ साइडबाट पर्दो रहेछ हो त्यो बाटोलाई चाहिँ प्रमोट गर्दै जाउँ न हामी भन्ने खालको कुराहरू गर्नुभयो अनि मेरो मैले चाहिँ फेरि ट्रेकिङको जुन गर्नुपर्ने जुन अब बाटोमा खानादेखि लिएर हरेक कुराहरू प्रिपेयर गरेँ उहाँले भन्नुभयो मसँग धेरैजना पत्रकार मित्र साथीहरू हुनुहुन्छ होइन अनि छ मसँग तिनीहरूलाई पनि प्रिपेयर गर्नुपर्छ हामीसँग तिन चारजना घोडाहरू पनि थियो अनि गर्दा गर्दै लगेर जाँदाखेरि चाहिँ बाटोमा धेरै उहाँहरूले सहयोग गरिदिनुभयो आशीर्वाद दिनुभयो गर्दा गर्दै हामी हिमालको जब क्लाइम्बिङ स्टार्ट भयो ट्रेकिङ सकिसकेपछि क्लाइम्बिङ स्टार्ट भयो क्लाइम्बिङ स्टार्ट भएपछि हामी क्यामन एक दिन गएर क्यामन सुत्यौँ उहाँको स्टेमिना राम्रै थियो हिँड्नु सक्ने पहिला हाम्रो डेभलपमा थोरै स्टेमिना उसको उहाँको अलिक कम थियो तर यसपालि चाहिँ अलिक ऊर्जाको साथ अलिक झाँगाडीको साथ मैले चढ्नै पर्छ जसरी भए पनि भन्ने खालको उद्देश्य लिएर चाहिँ उहाँले हिँड्नुभयो तर हिँड्दा हिँड्दै बाटोमा कामन सुत्यो टु टच गऱ्यो फर्केर बेस क्याम्पमा आएँ फेरि नेक्स्ट रोटेसनमा मैले चाहिँ अर्को एकजना गाइडलाई दिइराखेर म चाहिँ किनकि अब फिक्स रोप लाइन गर्नु फिक्स लाइन गर्नु पऱ्यो नि त फिक्स लाइन गर्न गएँ फिक्स लाइन गर्न जाँदाखेरि चाहिँ फेरि उहाँ आएर क्याम्टु सुत्नु भयो क्याम्टु सुतेर माथि अलिकति थ्रेड मुनिसम्म टच गरेर फर्केर आएँ अनि आएर बेस क्याम्पमा दुई तिन दिन रेस्ट गरेँ अब वेदर माउन्टेनको जुन चाहिने भनेको चाहिँ वेदर र वेदर अनि फिक्स लाइन
फिक्स लाइन हुनुपर्छ होइन अहिले हामी समिटको टार्गेटमा भयौँ टू भयौँ टूबाट थ्री भयौँ थ्रीबाट फोर भयौँ फोरबाट समिटको टार्गेट हामी पन्ध्रमा समिटको टार्गेट गऱ्यौँ पन्ध्र तारिकमा पन्ध्र तारिकमा समिट टार्गेट गर्दाखेरि हाम्रो थोडा टेक्निकल प्रब्लमले गर्दाखेरि रोड डोरी पुगेन डोरी नपुगेपछि के गर्ने त भने हामी अब हाम्रो पनि सेभेन समिट कम्पनीको अब बोस मालिकहरू छ हामीले कन्ट्याक्ट गर्नु बेस्क्याम के गर्नु त भन्दाखेरि चाहिँ अब के गर्ने त भन्दाखेरि गर्दै गर्दै सोच्दै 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 जाँदाखेरि चाहिँ सेभेन समिट कम्पनीको एउटा छङ्गा शेर्पा उहाँले चाहिँ बेस्क्याम्पबाट लिड गर्नुहुन्थ्यो उहाँले के भन्नुभयो भने अब उहाँहरूले पनि धेरै लगानी गरेर आएको विदेशी साथीहरू पनि छ हाम्रो नेपाली दिदीबहिनीहरू पनि छ छजना छ हामी चढ्नै पर्छ भनेर चाहिँ हेलिकप्टरबाट रोप चाहिँ छङ्गा शेर्पाज्यूले चाहिँ अर्गनाइज गरेर काठमाडौँबाट लिएर आयो अक्सिजन खानेकुरा हरेक थोकहरूमा उहाँले लिएर आउनुभयो अनि माथि हेलिकप्टर ल्यान्ड गर्ने ठाउँ हुँदैन किनकि डोरीबाट झुन्डाएर लङ लाइन गरेर लङ लाइनबाट थालेर भोलिपल्ट हामी सोह्रमा हामीले टार्गेट गऱ्यौँ सोह्रमा टार्गेट गर्दाखेरि चाहिँ उहाँ पूर्णिमाजी चाहिँ अलिकति कुनै एङ्गल कुनै ठाउँहरूमा चाहिँ हिँड्न अलिकति अप्ठ्यारो थियो अलिकति गाह्रो महसुस भएको थियो उहाँलाई अनि मेरो मैले सोचेँ कि उहाँ यो अलिकति थाकेको उयो उसले गर्दा हो भनेर मैले अक्सिजनको जुन प्रेसर हुन्छ अक्सिजनको चाहिँ 1, 2, 3, 4, 4 प्रेसर हुन्छ त्यसलाई चाहिँ मैले फर्स्टमा जाँदाखेरि 1 प्रेसरमा खुवाएको थियो अनि सेकेन्ड टाइममा जाँदाखेरि चाहिँ 1.5 खुवाएको थियो अनि 2 खुवाएपछि चाहिँ उहाँ चाहिँ अलिकति स्ट्रङ हुनुभयो र हिँड्नु थाल्नुभयो अनि हुँदै हुँदै त्यहाँनिर चाहिँ रोप फिक्स लाइन गर्न चाहिँ साथीहरू अलिकति ऊर्जा देखेन अलिकति ऊ देखेन अनि मैले चाहिँ उहाँलाई चाहिँ बस्नु तपाईँ एकछिन बस्दै गर्नु बिस्तारै आउनु उहाँहरूलाई पछाएर आउनु म यो रोप अलिकति छिटो फिक्स गर्छु छिटो लाइन ऊ गर्छु भनेर चाहिँ म गएर 600 लाइन फिक्स गरेपछि चाहिँ अनि साथीहरूलाई झाँगा पनि चल्यो त्यहाँबाट अब यो यति गरिसकेपछि हामीले चढ्नै पर्छ भन्ने खालको साथीहरूलाई पनि खुस ऊ भयो भइसकेपछि हामीले अब फिक्स गर्दै मैले 600 टाँगेँ अनि फेरि अर्को साथीले 600 टाँगेपछि फेरि हामीसँग रोप सक्यो त के गर्ने त भन्दाखेरि चाहिँ हामी बिना रोप फिक्स लाइनमा बिना फिक्स लाइनमा चाहिँ हामी 700 जति फिक्स बिना फिक्स लाइनमा गयौँ अनि फेरि उताबाट हामीले 400 चाहिँ फिक्स लाइन गर्नै पर्ने थियो फेरि कुलर जुन चाहिँ समिटको मुनिको पार्टमा चाहिँ कुलर थियो त्यो कुलरमा चाहिँ हामीले फिक्स गरेर पुग्यौँ पुगेपछि अनि फर्केर आयौँ खुसीको साथ होइन अनि क्याम्फोमा आएपछि चाहिँ उहाँलाई चाहिँ अलिक थकाइ लागेर अलिकति बिरामीको अवस्था देखियो मैले होइन अनि मैले यसो चेक गरेँ अब के छ बा सिकिस्तै हुने हो कि बा के हो अनि मैले मेरो साथीहरू धेरैजना थियो साथीहरूबाट मैले अनि लिएँ अक्सिजनको एउटा बोतल लिएँ त्यसमा जुन चाहिँ 4 लिटर हुन्छ 4 लिटर अक्सिजनको बोतल लिएपछि उहाँलाई खुवाएँ उहाँलाई अलिक सन्चो हुने भयो क्या भनेपछि अनि फेरि हामी भोलिबाट बेस के मायौँ हिजो धाना तातो पानी आज अनि पोखराको यात्रामा अध्यक्षज्यू पनि जानुभएको छ त्यसको लागि मैले हजुरहरूलाई सबैजनालाई धन्यवाद दिनु धेरै गर्नुभएको धेरै बोलेँ